इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। चुनावी तालमेल सफलता उन्मुख भएको गठबन्धन शीर्ष नेताहरूको दावी। सदस्य दलबीच कुनै समस्या नरहेको भनाई। चुनावका दिन अत्यावश्यक सेवा बाहेकका सबै सवारी साधन बन्द गर्न सरकारलाई निर्वाचन आयोगको आग्रह। पासपोर्ट र टिकट देखाएपछि हवाई यात्रीलाई बाधा नपर्ने। राजधानीका मतदाता घर दैलोमा पुग्ने उम्मेद्वार जोख्दै अधिकांश मतदाता विकास प्रेमी र युवा नेतृत्वको खोजीमा। पाँच वर्ष खेर फालेकोमा ओलीले जनतासँग माफी माग्नुपर्ने गगन थापाको भनाई। कांग्रेसले बागी उम्मेद्वारका प्रस्तावक र समर्थकको सदस्यता 5 वर्ष खारेज गर्ने। युक्रेनको मरियोपोलबाट हालसम्म 500 को उद्धार। शहरमा फँसेका सबैलाई बचाउन क्रियाशील रहेको युक्रेनी सरकारको भनाई। र नेपाल र जिम्बाब्वे बीचको पहिलो एक दिवसीय खेलमा नेपाल 3 विकेटले पराजित। नेपालले दिएको 137 रनको लक्ष्य 26 ओभरमै पुरा। न्यूज अब विस्तारमा। सत्तारूढ 5 दलीय गठबन्धनका शीर्ष नेताहरूले चुनावी तालमेल सफलतातिर उन्मुख भएको दावी गरेका छन्। काठमाडौँमा आज भएको 5 दलीय गठबन्धनको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै शीर्ष नेताहरूले चुनावी तालमेलको सम्बन्धमा सदस्य दलहरूबीच कुनै समस्या नरहेको र तालमेल सफलता उन्मुख दिशामा अघि बढेको दावी गरेका थिए। गठबन्धनको नेतृत्वकर्ता दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसका संस्थापक नेता बीपी कोइरालालाई फाँसी दिनुपर्छ भन्नेहरू गठबन्धनको खिलाफमा लागेको टिप्पणी गर्नुभयो। काठमाडौँ महानगरका मेयरका उम्मेद्वार सिर्जना सिंह र भरतपुर महानगरकी मेयरका उम्मेद्वार रेणु दाहाललाई परिवारसँग जोड्नु औचित्यहीन तर्क भएको जिकिर गर्दै सभापति देउवाले मुलुकको केन्द्रीय राजधानी जस्तो महानगरमा महिला उम्मेद्वारलाई नजिताए देश विदेशमा गलत सन्देश जाने बताउनुभयो। उहाँले भनिसक्नुभयो म सभा गर्छु काठमाडौँ बस ठाउँ ठाउँमा एक मिनट पनि बस कुद्न दिनु भनिसक्नुभएको छ। यस्तो प्रतिबद्ध गर्नुभएको छ। त्यस कारण चाहिँ हेर्नुहोस्, वास्तव भन्यो भने मेयरहरू चाहिँ वास्तवमा एक दिन नेपालमा चाहिँ महिलै हुनुपर्छ भन्ने बेर आउँदैन है फेरि विचारमा हो। त्यस्तो कुराले अब उहाँलाई चाहिँ कुनै आफ्नो श्रीमती भन्छ हाम्रो पनि बिहा गरिदिनु गरौँ कि बिचरी अब त्यो अपराध त होइन नि। त्यसै कारण चाहिँ नि सृजना सिंह योग्य महिला हुन्, राम्रो काम गर्ने वचन दिएकी छन्। फेरि चाहिँ नि महिला काठमाडौँको उम्मेदवार राजधानीको उम्मेदवार महिला हुनु ठुलो कुरा हो नि। काठमाडौँ जस्तो राजधानीमा महिला हार त हुँदैन।
सभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनको तर्फबाट मेयरका उम्मेद्वार सिंह र दाहाललाई छोरी र श्रीमतीको रूपमा प्रचार गर्नु महिलामाथिको अपमान र महिलाको क्षमतामाथि अवमूल्यन भएको टिप्पणी गर्नुभयो। 5 दलीय गठबन्धन एक ढिक्का रहेको भन्दै अध्यक्ष दाहालले मुलुकको लोकतन्त्र, स्थायित्व र विकासको लागि गठबन्धन धेरै पछिसम्म लैजानु मुलुकको आवश्यकता भएको बताउनुभयो। सम्पन्न गर्न विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्न रुखवालाले बडो खुसी साथ, गर्व साथ हँसिया हथौडामा छाप लगाउन सक्नै पर्छ। हँसिया हथौडावालाले गर्वको साथ, खुसीको साथ रुखमा छाप हान्न सक्नै पर्दछ। यो छाप हान्ने कुराको कारणले केही साथीहरू बौद्ध भिक्षु रहेछ, घन्टी बजाउने हो, घन्टी नै बजाइराख्छु भन्ने देखिए। रुख कतिपय त बरु मर्न तयार, रुख बाहेक अन्त छाप हानिँदैन। अर्का थरी मर्न तयार, हँसी हथौडा बाहेक अन्त या कलम बाहेक अन्त हानिँदैन। यो लकीरको फकीर भएर यो देशको हित हुनेवाला छैन, लोकतन्त्रको हित हुनेवाला छैन। हामीले बुझ्नै पर्यो, इतिहासबाट शिक्षा लिनु पर्यो, आजको आवश्यकता बुझ्नु पर्यो। आजको आवश्यकता सहमति, सहकार्य र एकता नै हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचन परिवर्तनकारी र प्रतिगमनकारी शक्तिहरू बीचको लडाईँ भएकोले आम मतदाताले विवेक पुर्याउनु पर्ने धारणा राख्नुभयो। प्रगतिशील गठबन्धनमा सामेल भएका दलहरूको पक्षमा मतदान गर्नुहोस्। प्रतिगामी कित्तामा उभिएकाहरूको पक्षमा मत खसाल्नु पर्यो भने पछि तपाईले पनि पछताउनु पर्नेछ, तपाईका सन्तानहरूले पनि दुःख भोग्नु पर्नेछ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनभित्रबाट केही प्रतिगमनकारी शक्ति एमालेलाई सघाउन लागि परेको आरोप लगाउनुभयो। जनता समाजवादीका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठले नेकपा एमाले र केपी ओलीबाट लोकतन्त्र र मुलुकको परिवर्तन नबच्ने जिकिर गर्नुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले 5 दलीय गठबन्धन भन्दा प्रतिगमनकारी शक्ति बलियो रहेकोले सचेत रहनुपर्ने धारणा राख्नुभयो। वैशाख 30 गते शुक्रबार हुने स्थानीय तह निर्वाचनको मतदान हुने दिन सवारी साधन चलाउन नपाइने भएको छ। निर्वाचन आयोगका अनुसार पास बिनाको सवारी साधन चुनावको दिन चलाउन नदिन सरकारलाई आग्रह गरेको छ। आयोगका अनुसार काम विशेषले सञ्चालन गर्नुपर्ने सवारी साधनले जिल्ला निर्वाचन अधिकृतको कार्यालयबाट अनिवार्य रूपमा पास लिनुपर्नेछ। आयोगका अनुसार एम्बुलेन्स, खानेपानीको ट्याङ्कर, दमकल, दूरसञ्चार सेवा, शव वाहन, अस्पताल तथा विद्युत सेवा जस्ता अत्यावश्यक क्षेत्र र नम्बर प्लेटमा सीडी उल्लेख भएको कूटनीतिक नियोगको सवारी साधनले अनुमति पत्र लिनु पर्दैन। आयोगले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई पनि मतदान केन्द्रसम्म पुग्न सवारीको प्रयोग गर्न पाउने गरी मापदण्ड तय गरेको छ। शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि सम्बन्धित स्थानको मुख्य निर्वाचन अधिकृतले सवारी पास दिनुपर्नेछ। अनुमति पाएको सवारी पासमा त्यस्ता व्यक्ति बाहेक एका घरको एकजना साथीले मतदान केन्द्रसम्म जान आउन पाउने व्यवस्था छ। यस्तै अन्तर्राष्ट्रिय हवाई उडानको माध्यमबाट यात्रा गर्ने यात्रुले पासपोर्ट, भिजा र हवाई टिकटको माध्यमबाट विमानस्थल र विमानस्थलदेखि वासस्थानसम्म आवागमन गर्न दिने भएको छ। यस्तै अन्य सवारी साधनहरूलाई पनि सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीले अनुमति दिने गरी अधिकार दिइएको छ। मतदानको दिन दैनिक उपभोगका वस्तु बोक्ने तथा अत्यावश्यक सवारी साधनको लागि अनुमति लिनु नपर्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आयोगले भारत र चीनसँग जोडिएको सीमा नाका 3 दिन बन्द गर्दा पनि सरकारलाई पत्र पठाएको छ। वैशाख 27 गते राति 12 बजेदेखि अन्तर्राष्ट्रिय सीमाबाट हुने आवत-जावत बन्द गर्न र मतदान हुने दिन आन्तरिक रूपमा सञ्चालन हुने सबै प्रकारको यातायात बन्द गर्न आयोगले आदेश दिएको छ।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको लागि मतगणना स्थलमा सीसी क्यामेरा जडान गर्न सरकारसँग आग्रह गरेको छ। आयोगले स्थानीय तहको निर्वाचनको लागि 753 स्थानीय तहको मतगणना स्थलमा अनिवार्य रूपमा सीसी क्यामेरा राख्न निर्देशन दिएको हो। आयोगका अनुसार मतगणना स्थलमा मतगणना कार्यलाई पारदर्शी र सुरक्षित राख्न सीसी क्यामेरा राख्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत स्थानीय तहमा परिपत्र गरिसकेको छ। मतगणनाको समयमा कुनै विवाद आएमा विद्युतीय अभिलेखीकरणको लागि उपयोगी हुने भएकोले समेत सीसी क्यामेराको प्रबन्ध गर्न निर्देशन दिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। दुर्गम स्थानीय निकायमा इन्टरनेटको असुविधा र बजेटकै कारण पनि 100% स्थानमा सीसी क्यामेरा जडान गर्न समस्या हुन सक्ने भन्दै आयोगले यथाशक्य सबै ठाउँमा सीसी क्यामेरा जडान गर्न निर्देशन दिएको शर्माले जानकारी दिनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा उम्मेद्वारले गरेको खर्च विवरणको सूक्ष्म रूपमा अनुगमन भइरहेको पनि बताउनु भएको छ। चुनाव आउन केही दिन बाँकी रहँदा उम्मेद्वार घर दैलो गरिरहेका छन् भने मतदाता उम्मेद्वार जोख्न व्यस्त छन्। त्यसमाथि लाखौंको संख्यामा थपिएका किशोर वयस्क मतदाताको आफ्नै रुचि छ। कोही युवा पुस्ताको प्रतिनिधित्व चाहन्छन् त कोही विकासप्रेमी नेता छान्नुपर्ने मान्यता राख्छन्। यो रिपोर्ट। राजनीति नीतिहरूको राजा हो। चुनावलाई त्यही राजनीति चलाउने मेरुदण्ड मानिन्छ। राजनीतिक प्रतिबद्धता बोकेका कार्यकर्ताहरू झण्डा बोकेर उम्मेद्वार घेरेर हिँडेका देखिन्छन्। ज्येष्ठ नागरिक संस्कृति, सम्पदा र विकास अग्रभागमा राख्छन्। उनीहरूको चासो सामाजिक सुरक्षामा छ। युवाहरू रोजगार सृजनालाई पहिलो प्राथमिकतामा राख्छन्। केही मतदाताको राजनीतिप्रति सकारात्मक दृष्टि छैन। जो आए पनि स्वार्थ केन्द्रित रहेको उनीहरूको गुनासो छ। कोही नेता छैन। अहिले मैले साँच्चै भन्नुपर्ने भने कसलाई भोट दिने भन्ने पनि मान्छे छैन। मान्छे नै छैन देशमा, नेतै छैन हाम्रो देशमा। ल कुन दिन जन्मिन्छ त्यो थाहा छैन। समय आएपछि जन्मेलान् मेम, होइन? अहिले नेतै छैन। अहिले त अब जनताको हल भन्दाखेरि पार्टीहरू आफ्नो आफ्नो नै हल गर्ने मात्रै बढी हुन्छ। अब जनताको समस्या हल गर्ने नेता त पार्टी त अहिलेसम्म देखेको छैन। कुनै पार्टीले नि केही गर्न सकेन। सक्षम, सबै कुरा जानेको, सबैको भावना बुझ्ने त्यस्तो किसिमको मान्छे आउनु पर्यो। धेरैजनाले ढोका दिँदै यो नेपाललाई खतमै गरिसक्यो। अब चाहिँ जनताले राम्रै नेता चुन्नुपर्छ। जो आए पनि त्यही हो, आफ्नो समस्या आफूलाई यस्तै हो। हुन त जसलाई भोट हाल्दा नि के हुने हो र हामीलाई केही हुने होइन, उनीहरूकै लागि हो। युवा पंक्तिको कुरा बेग्लै छ। राजनीतिमा पुरानो पुस्ता नफेरिएकोमा गुनासो गर्ने यो वर्ग देशका सबै क्षेत्रमा युवा नेतृत्वको खाँचो देख्छन्। मतदाताहरूलाई उनीहरू दलीय झण्डा भन्दा पनि एजेन्डामा केन्द्रित हुन सुझाव दिन्छन्। अहिलेका बुढाहरूले केही पनि गर्न सकेका छैनन् र गर्दा पनि गर्दैनन्। त्यसकारण युवा नै चाहिन्छ भन्न चाहन्छु म। अब बुढा पुरानो कामहरू छैन यिनीहरूको। अब युवाहरूले चाहिँ यो देशलाई सही ढङ्गमा लानेर यसलाई विकसित रूपमा अहिलेको जुन परिस्थिति अनुसार चाहिँ चलेर हाम्रो एउटा गरिबी निर्मूल पार्ने, एउटा चाहिँ युवाहरूलाई पनि नेपालमै रोजगारी गर्ने। नातावाद, कृपावाद र झोले झण्डेहरूबाट देशको राजनीति माथि उठ्न नसकेको अनुभव सँगालेका एक पक्ष हाम्रा होइन राम्रा छान्नुपर्ने मत राख्छन्। यो पार्टीले हामीलाई दिक्क लगायो। त्यस कारणले पार्टी होइन राम्रो व्यक्ति चुनेर हामी मतदान गर्छौँ। अब देशलाई चाहिँ माया गर्ने, देशलाई चाहिँ अब जनतालाई चाहिँ राम्रो चाहिँ ठाउँमा चाहिँ लाने व्यवस्था, जनतालाई दोखन नदिने सबै चाहिँ अब व्यवस्था मिलाउने चाहिँ प्रतिनिधि भयो भनेर हुन्छ जस्तो लाग्छ। त्यस्तो उम्मेदवार होस् जसले बोलेको कुरा पुरा गरोस्। हाम्रो चाहिँ होइन राम्रोलाई चाहिँ भोट हालिन्छ क्या। मतदानको एक दिन विवेक नराख्दा बाँकी 365 दिन पछुताउने अवस्था आउनुभन्दा बेलैमा उचित निर्णय गर्नु बुद्धिमानी ठहर्छ। इमेज न्यूजका लागि ग्रीष्मा राज भण्डारी र कोमल शेरचन। दलीय उम्मेद्वार तामझामका साथ मत माग्न व्यस्त भइरहँदा स्वतन्त्र उम्मेद्वारको व्यथा अलग छ। न अगुवा पछुवा, न झण्डा, न कार्यकर्ता, न सम्पर्क कार्यालय उनीहरूको प्रचार शैली व्यवस्थित देखिँदैन। एजेन्डामा जतिसुकै राम्रा विषय समेटे पनि देशभरकै स्वतन्त्र उम्मेद्वारको सहारा राष्ट्रिय झण्डा बनेको छ। एक रिपोर्ट।
एकातिर दलीय उम्मेद्वारको बाजागाजा सगुनसहित भव्य स्वागत भइरहँदा स्वतन्त्र उम्मेद्वारले बिहोर्ने चुनौती कष्टकर देखिन्छ। दलहरू कार्यकर्ता परिचालनमा व्यस्त हुँदा स्वतन्त्र उम्मेद्वारलाई भने कार्यकर्ता बनाउनै मेहनत गर्नुपर्ने देखिन्छ। अझ उनीहरूले पाएको चुनाव चिन्ह स्थापित गर्न अर्को पापड बेल्नुपर्ने अवस्था छ। स्वतन्त्र उम्मेद्वार हुनुको अवसर र चुनौती कति हो त? उम्मेद्वार भनेपछि हाम्रो नगरवासीको लागि उम्मेद्वार भएको मान्छे त झन् घर दैलोकै नाम नभए तापनि भेटघाट त गर्नुपर्छ। तर म त्यति सन्तुष्ट चाहिँ छैन यो चुनावी प्रचारको कि आफूले गर्न सक्ने काम को एभिडेन्स दिएर आफ्नो उम्मेदवारी दिने हो र त्यसलाई चाहिँ बरु फलोअप गर्ने क्रममा चाहिँ नागरिकहरूसँग भेटेर मैले यो काम गर्दैछु तपाईलाई कस्तो लाग्छ भनेर तपाईले खोजेको विकास म दिन खोजिरहेको छु, न कि मेरो मनमा आएको विकास तपाईलाई लाद्न चाहिरहेको छु भन्ने त्यस्तो खालको इन्टरेक्सन चाहिँ धेरै प्रोडक्टिभ हुन्छ जस्तो लाग्छ। निर्वाचन आयोगले आचार संहिता कडाई गरे पनि दलहरूले भाषणदेखि प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन्। स्वतन्त्र उम्मेद्वारहरूलाई आफ्नो धारणा सुनाउन मान्छे नजुट्ने अर्को त्रास छ। जोगीदेखि भोगीसम्मले राष्ट्रिय झण्डा बोकेर हिँड्ने भएकाले नागरिक तहमा त्यसप्रति आकर्षण देखिँदैन। ठूला दलको तामझामले स्वतन्त्र उम्मेदवारीमा असर पर्ने स्वयं उम्मेद्वारले महसुस गरेका छन्। उनीहरू घर दैलो अभियान उचित नभएको मान्यता राख्छन्। नगरवासीसित नागरिकसँग सम्पर्क गर्नुहुन्न भन्या पनि होइन, तर त्यसका सिस्टमहरू हुन्छन् होइन, जस्तो की ओपिनियन लिडर्स भन्ने हुन्छ। त्यसपछि चाहिँ गाउँको मुखिया भन्या जस्तै एउटा चाहिँ नि सानो सभा गरेर र चाहिँ नि आफ्नो विचार र आफूले गर्ने प्रतिबद्धताहरूलाई चाहिँ नि एउटा फ्याँकु भन्छ नि, त्यतिकै यो कन्जम्सनको लागि दिने नभइकन रियालिटीमा हार्ट टु हार्ट टक गर्ने कुरालाई चाहिँ नि म ग्राह्यता दिन्छु। त्यसो त पार्टीको झण्डा बोकेको भए पनि विवेकशील साझा पार्टीले प्रचारमा तडक भडकलाई प्रश्रय दिएको छैन। आफूलाई विधिको शासनप्रति समर्पित मान्ने यो पार्टीका नेता कार्यकर्ताहरू राजनैतिक जीवनमै नयाँ अनुहारको उपस्थिति अपरिहार्य ठान्छन्। दलीय जालोले देशभर घेरेको स्थितिमा स्वतन्त्र उम्मेदवारी आफैमा चुनौतीपूर्ण छ। अझ आफ्नो घेराबाट शासकीय राजनीति उम्कन नदिने दलीय सिन्डिकेटकै कारण स्वतन्त्र उम्मेद्वारको जमिन झन्झन साँघुरिँदै गएको छ। यद्यपि 21औं शताब्दीका मतदाताले एजेन्डा रोज्नेमा उनीहरू विश्वस्त छन्। इमेज न्यूजका लागि लक्ष्मण मानडङ्गोलका साथमा कोमल शेरचन र ग्रीष्मा राज भण्डारी। स्थानीय तह निर्वाचन आउन अब 7 दिन बाँकी छ। विभिन्न राजनीतिक दल तथा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका उम्मेद्वार आफ्नो पक्षमा मत माग्न चुनावी प्रचारमा छन्। निर्वाचित भएपछि आफूले गर्ने कामको फेहरिस्त बोकेर उम्मेद्वार मतदाताको घर दैलोमा पुग्दै गर्दा हामीले काठमाडौँ उपत्यकाका विभिन्न उम्मेद्वारलाई तपाईलाई किन मत दिने भनेर सोधेका छौँ। हेरौँ उनीहरूको प्रतिक्रिया। कीर्तिपुरको समग्र विकासको लागि उठाइएका मुद्दाहरूलाई जनताले विश्वास गरेर भोट दिने कुरा हो। विशेष गरेर कीर्तिपुर स्वास्थ्य, शिक्षा, सरसफाइ, खानेपानी जस्ता अति आवश्यकीय वस्तुहरूबाट पिछडिएको अवस्था छ। यहाँका पूर्वाधारलाई हामीले हेऱ्यौँ भने यहाँका अति आवश्यकीय सेवाहरूलाई हेऱ्यौँ भनेदेखि यो दोस्रो जेठो नगरपालिका भन्नै सुहाउँदैन। यहाँको मौलिक समस्याहरूलाई चाहिँ पहिचान गरेर ती समस्याहरू समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका हौँ। त्यसकारण मलाई लाग्छ जनताले हामीलाई विश्वास गर्छ। शैक्षिक नगरीको रूपमा चाहिँ म यसलाई विकास गराउनको लागि गराउने मेरो मुख्य उद्देश्य हुनेछ र अर्को न्यायपालिकालाई चाहिँ एकदम चुस्त दुरुस्त बनाउँदै स्थानीय स्तरबाट न्याय सम्पादन गराउने मेरो मुख्य उद्देश्य रहनेछ। घाँस बाँस कपास र शिक्षा स्वास्थ्य रोजगारीमा भएको जुन व्यथिति छ त्यसलाई चाहिँ एउटा सहज बनाउनको लागि, त्यसलाई हल गर्नको लागि मेरो उम्मेदवारी रहनेछ। यहाँको हरेक मुद्दामा महिलादेखि लिएर हरेक सेक्टरमा चाहिँ विकास निर्माणदेखि लिएर हरेक सेक्टरमा बसेर चाहिँ मैले कामहरू चाहिँ गरिरहेको छु र त्यसको आधारमा जति पनि यहाँ कीर्तिपुरभरिका महिला दिदीबहिनीहरू अथवा आम जनताहरू चाहिँ मलाई बुझ्छन् होइन, त्यो हिसाबले मैले जे जति पनि काम गर्ने त्यसको मूल्याङ्कनको आधारमा मलाई चुन्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास मैले लिएकी छु।
समृद्ध नेपाल सुखी नेपालीसँगै हामीले एउटा समृद्ध कीर्तिपुर बनाउनको लागि एउटा ऐतिहासिक नगरीको रूपमा पहिचान दिएर ती पूर्वाधारहरू तयार गरेर अगाडि बढिसकेको अवस्था हो र अहिले हामीले चाहिँ त्यो आधारलाई टेकेर अगाडि बढ्न मात्र बाँकी दृढ सङ्कल्प इमान्दारिता र सबैको साझा अपनत्व कायम हुन गर्न सक्ने गरी एउटा नेतृत्व चाहिएको हामी युवा पुस्ताले त्यसलाई चिर्नुपर्छ र नयाँ अध्याय सुरु गर्नुपर्छ भन्ने जुन हामीले चाहिँ आवाज उठाएका छौँ आम कीर्तिपुरवासीले स्वस्फूर्त रूपमा हाम्रै पालामा हुनुपर्छ आफ्नै आँखाले देख्नुपर्छ त्यसको लागि स्वयं हामी आफै लाग्नुपर्छ भन्ने जुन एउटा चाहिँ स्पिरिट अगाडि बढेको छ स्वस्फूर्त रूपमा अगाडि बढेको छ यसप्रति चाहिँ आम कीर्तिपुरवासीप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। हाम्रो अहिले भविष्यमा चाहिने भनेको स्वास्थ्य शिक्षा रोजगार हो। स्वास्थ्य शिक्षा रोजगारको लागि हामीले पहल कदमी गरेर अहिलेका युवाहरूलाई आर्थिक उन्नतिमा लाग्नको लागि सहयोग हाम्रो सधैँ अध्यक्षले भन्नुभएको छ हाम्रो समृद्धि नेपाल सुखी नेपाली भन्ने त्यो सपना साकार पार्नको लागि केही आय आर्जनमा नजोरिकन त्यो सपना साकार हुँदैन। त्यो आय आर्जन गर्दै त्यो सपना साकार पार्नको लागि हामी मेन उद्देश्य त्यो लिएर अगाडि बढिरहेका छौँ। कीर्तिपुरमा चाहिँ एउटा उदाहरणीय गरेर महिला पुरुष समान ज्यालामा चाहिँ लाग्न प्रेरित गरिरहेछौँ। पूर्व जनप्रतिनिधिहरूले उहाँहरूले धेरै काम गरिसक्नु भएको छ, त्यो अझ अलि अधुरो छ, त्यो अधुरोलाई हामी पुरा गर्छौँ। एक पैसा भ्रष्टाचार नगर्ने भनेर म सामाजिक कमिटमेन्ट गरेको व्यक्ति र इभिन अहिले पनि म नगरमा प्रमुख भएर आयो भनेदेखि मैले मेरो तलब सामाजिक क्षेत्रमा लगाउने भनेर मैले घोषणा गरेँ। यो नगरलाई एउटा नमुना नगरको रूपमा व्यवस्था गर्ने मैले सोच बनाएको छु। साथसाथै यहाँको विकास निर्माणका कुराहरू ल्याउँदाखेरि जनस्तरबाट नै आउने गरी नियमपूर्वक चलाउने र यो हाम्रो देशको जुन समाजवाद उन्मुक्त आर्थिक नीति ल्याउने मैले प्रयास गर्नेछु। शासक होइन, म आफूलाई सहयोग बनाउन चाहन्छु र समृद्ध कीर्तिपुरको विकास निर्माणमा हुँदा अनि त्यसपछि महिलाका क्षेत्रहरूमा र बालबालिकाका क्षेत्रहरूमा खास गरी चाहिँ 2074को निर्वाचनमा पनि मलाई उमेरको उम्मेदवारिता दिएको थियो। मैले मेरो त्यो बेलामा चाहिँ के कारणवश हारियो, अलिकति आफूलाई समाजमा भित्राउन नसकेको कारणले हारियो। त्यसपछिका दिनमा चाहिँ हारे पनि म घरमा बसिन हरेक दिन बिहान साँझ राति भनेर नभनिकन जनताको सेवाको लागि लागेर सबैको आवाज र पार्टीको आवाज उठ्दाखेरि चाहिँ यो पटक चाहिँ फेरि पनि उपमेयरको उम्मेदवारी चाहिँ मलाई पार्टीले दिएको हुनसक्छ, त्यो म प्रतिको विश्वास होला। धराशायी बन्दै गएको महानगरपालिकाको व्यवस्थापनलाई फेरि सही दिशामा फिर्ता लिएर आउनको लागि चाहिँ नि यहाँ कोही राजनीतिज्ञ ढुङ्गा हानेको, जुलुस गएको, राजनीतिक कार्यकर्तालाई चिया खुवाएको, गीत गाउने, फुटबल खेल्ने मान्छेहरूभन्दा व्यवस्थापनमा दक्षता हासिल गरेको र प्रमाणित भएको मान्छेहरूको आवश्यकता छ। 5 वर्ष महानगरपालिकाको जिम्मा दिनुहोस्। म्यानेजमेन्टको थ्योरी छ नि, यो 5M मान्छेको म्यान पावरको म्यानेजमेन्ट, रिसोर्स मनीको म्यानेजमेन्ट, त्यसपछि मेटेरियलको म्यानेजमेन्ट, त्यसपछि तपाईँको मेसिनरिजको म्यानेजमेन्ट, यो सिस्टममा भएको 4लाई निकालेर हामीले चाहिँ नि काठमाडौँलाई एउटा फेरि पुनर्जीवित काठमाडौँको रूपमा फिर्ता ल्याउन सक्छौँ। यहाँको माटो हावा पानीसँग खेलेर हिँडिने मान्छे म एक। एउटा माटो बिग्रेको भूमिपुत्र हेर्न सक्दैन कि, यहाँको हावापानी बिग्रेको भूमिपुत्र हेर्न सक्दैन। त्यसको सानो कुराले व्यवस्थापनको लागि चाहिँ म आज उम्मेदवार दिइरहेको हुँ। अब बेसिक कुराहरू भनेको वेस्ट म्यानेजमेन्टका कुराहरू, तपाईँको ल्यान्डको कुराहरू भयो, हाम्रो करप्सनका कुराहरू भयो, तपाईँको अब ट्राफिक म्यानेजमेन्टका कुराहरू भयो। यो 9-10वटा मसँग छ अहिले होइन। त्यो योजनाबद्ध रूपमा तयार गरेको छौँ मैले। यसलाई चाहिँ हामीले चाहिँ कसरी गर्न सक्छ भन्ने कुरा पनि प्रशासनिक रूपमा पनि स्थानीय हक अधिकारमा बसेर काम गर्न सक्छ भनेर चाहिँ हामी तयारी छौँ। जुन चाहिँ त्यो काम गराउने ब्युरोक्राट्सहरू जस्तो छ, काम गर्न गाह्रो छ भने हामीलाई थाहा छ स्वतन्त्र भएर जाँदाखेरि। तैपनि हामीले चाहिँ के गर्न खोज्दैछौँ, पिपल्स पावर इज मोस्ट इम्पोर्टेन्ट होइन। हामी पिपल्स पावर लिएर आएको हुनाले चाहिँ जनताको
रिटको कामको लागि जसले रोक्छ त्यो जनताले नै गराउँछ। सत्तारूढ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जनतासँग भोट माग्ने नैतिक अधिकार नरहेको बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाजले काठमाडौँमा गरेको कार्यक्रममा थापाले 2074 सालपछि कम्युनिस्ट सरकार के गर्यो भन्ने जवाफ नदिएसम्म ओलीलाई मत माग्ने अधिकार नभएको स्पष्ट गर्नुभयो। 5 वर्ष खेर फालेकोमा जनतासँग माफी माग्नुपर्ने उहाँको भनाइ थियो। 5 वर्षको एकपल्ट जनताको बिचमा उभिएर मैले 5 वर्षको लागि म्यान्डेट पाएको थिएँ, मैले चलाउन सकिनँ, यसको लागि मलाई क्षमा देऊ। मैले 5 वर्षको लागि संसद चलाउनु पर्थ्यो, चलाउन सकिनँ। मैले 5 वर्ष अवसरको मैले प्रयोग गर्नुपर्छ, चलाउन सकिनँ, मैले प्रयोग गर्न सकिनँ भन्ने कुराको क्षमा एकपल्ट नमागिकन, माफीको याचना नगरिकन जनताको बिचमा एक प्रकारले भन्यो भने मत माग्ने नैतिक आधार पनि छैन भन्ने नेपाली कङ्ग्रेसको हाम्रो आफ्नो ठम्याइ छ। थापाले अब 5 वर्ष नेपाली कङ्ग्रेसलाई सबै तहका सरकार चलाउने जिम्मा दिनुपर्ने भन्दै आफूले समय खेर नफाल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विधि मिचेर मनलाग्ने स्रोत साधनको दुरुपयोग गर्ने छुट कङ्ग्रेस प्रतिनिधिहरूलाई नभएको उहाँको भनाइ थियो। कङ्ग्रेस निर्वाचित भएर आएको साथीले एउटा सिम्बोलिक रूपमा मेयर साहब नहुने कुरा भनेको जस्तै अबको 5 वर्ष तपाईँले एउटा स्रोत साधन पनि तपाईँले अब चलाउन गर्न पाउनुहुन्न। एउटा ठाउँमा पनि विधि मिचेर कानुन कुनै पनि ठाउँमा विधि मिचेर तपाईँले आफू मन लाग्ने पाराले स्रोत साधनको दुरुपयोग गर्न पाउनुहुन्न। यो सबै कुरामा तपाईँको कमिटमेन्ट रहनुपर्छ भन्ने ढङ्गबाट हामी हाम्रो उम्मेदवारहरूलाई पनि ओरिएन्ट गरिरहेका छौँ। नेपालको समृद्धि र समुन्नतिको बारेमा विभिन्न पार्टी पङ्क्तिबीच विस्तृत छलफल हुन आवश्यक रहेको निष्कर्ष उहाँको थियो। नेपाली कङ्ग्रेसले स्थानीय चुनावमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध स्वतन्त्र बागी उम्मेदवारी दिनेहरूको विवरण केन्द्रीय कार्यालयमा पठाउन निर्देशन दिएको छ। विद्रोही उम्मेद्वार र प्रस्तावक तथा समर्थकको विवरण तत्काल केन्द्रमा पठाउन कङ्ग्रेसले जिल्ला कार्य समितिलाई निर्देशन दिएको हो। कङ्ग्रेसले बागी प्रस्तावक र समर्थक स्वत पार्टीबाट निष्कासन भएको समेत बताएको छ। उनीहरूको विवरण केन्द्रबाट हटाउन सूची माग गरिएको हो। बागी उम्मेद्वार, प्रस्तावक र समर्थकको पार्टी सदस्यता समाप्त भई 5 वर्षका लागि स्वतः पार्टीबाट निष्कासित गर्ने निर्णय गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। यसैबीच कङ्ग्रेसले स्थानीय तहका उम्मेद्वारलाई असहयोग गर्नेलाई तत्कालै निलम्बन गर्न निर्देशन दिएको छ। पार्टीका आधिकारिक उम्मेद्वार तथा गठबन्धन भएका क्षेत्रमा गठबन्धनका उम्मेद्वार बाहेक अन्य पार्टीका उम्मेद्वारलाई सहयोग गर्ने वा प्रचार प्रसार गरेको पाइएमा पनि सदस्य निलम्बन गर्न कङ्ग्रेस केन्द्रीय कार्यालयले निर्देशन दिएको हो। सर्वोच्च अदालतले कङ्ग्रेस नेता तथा निलम्बित सांसद मोहम्मद आफ्ताब आलमलाई थुनामा राख्ने उच्च र जिल्ला अदालतको आदेश सदर गरेको छ। न्यायाधीशद्वय सुषमालता माथेमा र नहकुल सुवेदीको संयुक्त इजलासले आज आलमको मुद्दाको अन्तिम फैसला नभएसम्म थुनामै राख्ने आदेश गरेको हो। 1.5 वर्षपछि सुनवाई भएको मुद्दामा सर्वोच्चले उच्च र जिल्ला अदालतका आदेश स्वीकारेको छ। इँटा भट्टामा हालेर 20 जनाभन्दा बढी मजदुरलाई जिउँदै जलाएको अभियोगमा पक्राउ परेका आलमलाई जिल्ला अदालत रौतहट र उच्च अदालत वीरगञ्जले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएका थिए। आलमले 2077 असोज 12 गते जिल्ला र उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिएका थिए। जिल्ला र उच्च अदालत हुँदै सर्वोच्च पुगेको आलमको मुद्दा रौतहट जिल्ला अदालतमा विचाराधीन छ। सरकारी वकिलको कार्यालय रौतहटले आलमलाई त्रिलोक प्रताप सिंह र ओसी अख्तरको हत्या अभियोगमा 25, सर्लाहीका सफी अहमदलाई बम विस्फोटन गराई घाइते बनाएको घटनामा ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा 10 र विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा 10 गरी 45 वर्ष कैद सजाय हुनुपर्ने माग गर्दै मुद्दा दायर गरेको थियो। बाँकी न्यूज एकैछिनको ब्रेकपछि त्यसअघि बाँकी हेडलाइन्स। चुनावको मुखमा राजधानीमा फोहोरको डङ्गुर। सरकारले ल्यान्डफिल्ड साइट पुग्ने बाटो पिच नगर्दा फोहोर व्यवस्थापन हुन नसकेको महानगरपालिकाको बहाना। यस वर्षको मनसुनमा अघिल्ला वर्षहरूभन्दा बढी पानी पर्ने मौसमविदहरूको जनाउ। मौसम अनुकूल कार्ययोजना बनाउन सुझाव। विदेशमा रहेका नेपाली श्रमिकलाई साधारण सेयरमा कोटा दिने व्यवस्थाको अन्तिम तयारी। गैर आवश्यक नेपालीलाई दोस्रो बजारमा लगानी खुला गरिने। शुक्रबार पनि सेयर कारोबार। इमेज न्यूजमा फेरि पनि स्वागत छ।
पुराना जनप्रतिनिधि निवर्तमान नयाँ नचुनिएको स्थितिमा स्थानीय निकाय यति बेला कर्मचारीको भरमा चढिरहेका छन्। चुनावमा उठेको उम्मेद्वारहरूले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन पहिलो एजेन्डा बनाइरहँदा सार्वजनिक ठाउँमा फोहोरको थुप्रो लाग्ने क्रम बढेको छ। गर्मीयाममा जताततै फोहोरको डुङ्गरले रोगको त्रास बढाएको छ। यो रिपोर्ट। जनप्रतिनिधिले गर्ने कामको चाप यति बेला कर्मचारीमाथि परेको छ। विकासका बाहेक प्रशासनिक काम स्थानीय निकायबाट सम्पन्न भइरहेका छन्। सेवा लिन आउने सेवाग्राहीको पनि बाक्लै उपस्थिति देखिन्छ। पदाधिकारी हुँदा सबै काम बाँडफाँड हुँदा सहिलो हुने गरेको, तर अहिले आफूले मात्र गर्दा कामको भार थपिएको कर्मचारीको अनुभव छ। यद्यपि स्थानीय निकायले दिने सेवामा कुनै बाधा नपर्ने कर्मचारी बताउँछन्। अहिले चाहिँ यो हाम्रो महानगरपालिकाको बोर्ड बैठकको निर्णय अनुसार चाहिँ जुन वडामा जनप्रतिनिधिज्यूहरूले राजीनामा दिनुभएको छैन, उम्मेदवारी हुनुभएको छैन, उहाँहरूले नै गरिरहनु भएको छ। जहाँ चाहिँ सबै जनप्रतिनिधिहरूले राजीनामा दिनुभएको छ र उम्मेदवारी दिनुभएको छ, त्यसमा चाहिँ वडा सचिवले चाहिँ कार्यवाहक वडा अध्यक्षको भई काम गर्ने भन्ने निर्णय गरेको छ। त्यो अनुसार अहिले चाहिँ वडा सचिवको हैसियतले मैले कार्यवाहक वडा अध्यक्षले गर्नुपर्ने काम पनि मैले गरिरहेको छु। अलिकति काम थपिएको महसुस चाहिँ भएको छ, तर त्यस्तो अरू त खासै केही छैन, त्यो गर्न सकिन्छ। चुनावको समयमा फोहोरको डुङ्गुरले जनजीवन आक्रान्त पारेको छ। हप्तौँदेखि फोहोर उठेको छैन। अझ वर्षाले थुपारेकै ठाउँमा कुहिन थालेपछि पदयात्रीको बेहाल भएको छ। राजधानी दुर्गन्धित हुँदा स्थानीय आक्रोशित छन्। अहिले चाहिँ दिनदिनै फोहोरहरू एकदम बढिरहेको छ। कसले उठाउँछ? राज्यले त हेर्नुपर्ने हो, जनप्रतिनिधिहरू छैन। राज्यले त यसको चाहिँ राज्यको दायित्व हो। सबभन्दा बढी चाहिँ अहिले फोहोरकै समस्या काठमाडौँमा, अरूभन्दा पनि। चुनावी राजनीतिभित्र फोहोरको राजनीति कसरी खोज्यो त? ल्यान्डफिल साइड पुग्ने बाटोमा स्थानीयले विभिन्न माग राखी अवरोध गर्दा फोहोर उठ्न नसकेको महानगर बताउँछ। महानगरसँग सम्बन्धित माग पूरा गर्न आफूहरू तयार भए पनि सडक पिच गर्ने काम आफ्नो कार्यक्षेत्रभित्र नरहेको प्रवक्ताको भनाइ छ। त्यो सम्भवै नहुने मागलाई हामीलाई जति चुटे पनि कराए पनि हामीले नसक्ने कुरा, हामीले नसक्ने अवस्थामा त्यो छौँ। अब यहाँले भने जस्तै फोहोर मैला उठाउनको लागि काठमाडौँ महानगरपालिका सधैँ तयार छ। हाम्रो साथीहरू 24 घण्टा खट्न तयार हुनुहुन्छ। इक्विपमेन्ट छ, एभ्रिथिङ हामी वेल छौँ। हामीलाई खसाल्न उहाँहरूले सहज वातावरण बनाइदिएको अवस्थामा यहाँले भनेको जस्तो हामी 7-8 दिनमा यो सबै फोहोर काठमाडौँ क्लिन गर्न सक्छौँ। काठमाडौँ महानगरपालिका जनप्रतिनिधि नभएको अवस्थामा पनि त्यो भ्याकुम क्रिएट भएको अवस्था चाहिँ हामी देखाउन चाहदैनौँ, छैन। त्यो कारणले चाहिँ रोकिनुपर्ने अवस्था छैन। मागका विषयमा पटक पटक बैठक भइरहेको छ। केही माग सम्बोधन भएका छन्, तर ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दाले मागमाथि माग थपेको महानगरको भनाइ छ। फोहोरमा मोहर फलाउने नाराबाट सुरु भएको राजनीतिक अझै गन्तव्य पाएको छैन। हुँदा स्थानीय निकायका उम्मेद्वारसँग पनि यस विषयमा स्पष्ट योजना छैन। यसले गर्दा फोहोरको समस्या बारम्बार बल्झिरहने निश्चित छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ। मौसम विज्ञान विभागले यस वर्ष सरदरभन्दा बढी वर्षा हुने आकलन गरेको छ। आज काठमाडौँमा भएको कार्यक्रममा बोल्दै विभागले यस वर्ष सरदरभन्दा बढी वर्षा हुने बताएको हो। विभागका अनुसार आगामी जेठ 18 गतेदेखि असोज 14 गतेसम्म 4 महिनाको मनसुन सिजनमा देशको अधिकांश स्थानहरूमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको छ। प्रेसिपिटेसन आउटलुक अनुसार नेपालभरि लगभग सबै क्षेत्रहरूमा अधिक सरदरभन्दा बढी वर्षा एवं नर्मल रेनफल हुने आकलन गरिएको छ। यसै गरी अधिकतम तापक्रमको हकमा देशका उत्तरी भूभागहरू धेरैजसो पश्चिमी क्षेत्रका उत्तरी भूभागहरूमा सरदरभन्दा बढी केही बढी। मौसमविद हुमा गाईले गत वर्षमा मनसुन अवधिभर 6वटा स्टेशनमा वर्षाको रेकर्ड तोडिएको बताउनुभयो। उहाँका अनुसार चरीकोट, खैरनीटार, बाजुरा, दमौली, खाटमार्फा र जोमसोम स्टेशनमा पहिलोको रेकर्ड तोडेर धेरै वर्षा मनसुन अवधिमा भएको बताउनुभयो। स्थानीय तहको निर्वाचन आउने लाग्दा बर्दियामा राजनीतिक दलहरू आफ्ना प्रतिबद्धतासहित घर दैलोमा जुटेका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा बर्दियाको राजापुर नगरपालिकाको केन्द्र राजापुर बजारका बासिन्दालाई स्थायी जग्गा धनी पूर्जा
दिलाउने भनी सबै दलले प्रतिबद्धता व्यक्त गरेका थिए। स्थानीय सरकारको 5 वर्ष कार्यकाल सकिने लाग्दा स्थायी जग्गाधनी पूर्जा नपाएकाले उनीहरूले उम्मेद्वारको प्रतिबद्धता नारामै सीमित भएको बताएका छन्। स्थानीय तह निर्वाचन 2079 का लागि बर्दियाको राजापुर नगरपालिकामा नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र मेयर पदमा उम्मेदवारी दिएका छन्। उम्मेद्वारहरू विभिन्न प्रतिबद्धता सहित चुनावी मैदानमा होमिएका हुन्। सबै दलले गाँसबास र कपासको पूर्ण ग्यारेन्टी सहित थुप्रै प्रतिबद्धताहरू जनता सामु राखेका छन्। अघिल्लो स्थानीय तह निर्वाचन 2074 मा पनि सबै दलको मुख्य एजेन्डामा परेको राजापुर बजारका बासिन्दालाई स्थायी जग्गाधनी पूर्जा दिने प्रतिबद्धता सबै दलले अघि सारेका छन्। तर आश्वासनमै 5 वर्ष बिताइएकाले यो प्रतिबद्धता नारा मात्रै भएको राजापुर 4 का विष्णु रिजालको भनाइ छ। यहाँको सबभन्दा खास मुद्दा के छ, जब जहिले पनि चुनाव आउँछ जुनसुकै पार्टी हामी यो बजार दर्तालाई चाहिँ पहिलो प्राथमिकता दिन्छौँ भनेर भोट माग्ने कामहरू हुन्छ। अन्ततः चुनाव चाहिँ विजयी हुन्छन् र सबै भुल्छन्। यो सिर्फ चाहिँ उहाँहरूको चुनाव जित्ने एउटा मुद्दा हो। यो चाहिँ खेलबाड उहाँहरूसँग कुनै दम पनि छैन, अस्तित्व पनि छैन र उहाँले गर्नुहुन्छ भन्ने मैले विश्वास पनि छैन। यहाँका व्यापारीले व्यापार व्यवसाय गर्न थालेको वर्षौं भयो। अहिले पनि पालिकाले जग्गा र व्यवसाय कर तिरिरहेका छन्, तर उनका नाममा धनी पूर्जा छैन। धनी पूर्जा नहुँदा बैंकबाट कर्जा लिन पाइरहेका छैनन्। राजापुरमा बसोबास गर्दै आएका अधिकांशले जहिले पनि आफूलाई भोट बैंकका रूपमा आश्वासन बाँड्दै लाल पूर्जा दिने भनिए पनि चुनाव सकिएपछि वास्ता नहुने गरेको गुनासो गर्दै आएका छन्। जो पीडित हुनुहुन्छ उहाँहरूले पाउनुपर्छ भनेर म बारम्बार यो विषयमा उठाइरहेको। हिजो म उद्योग वाणिज्य सङ्घमा छँदाखेरि र म एउटा यो समाजको एउटा नेतृत्व गर्ने भएको हुँदाखेरि मैले यो आवाज उठाइराखेको हो र दिनुपर्छ र यो चुनावी नारा मात्रै हो, तर उहाँहरूले गर्नुहुन्न, तर गर्नुपर्छ। किनभनेपछि जनतालाई केवल खालि भोट माग्ने मात्रै भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरिएको छ। यसमा यहाँ स्थानीय जनताहरू सचेत हुनुपर्छ। यहाँका बासिन्दाले धनी पूर्जाको आश गर्दा गर्दै 50 वर्ष कटिसक्यो। झण्डै 300 घर परिवारले अहिलेसम्म जग्गा धनी पूर्जा पाएका छैनन्। विगतका निर्वाचनमा यहाँका जनप्रतिनिधिको एउटै एजेन्डा धनी पूर्जा उपलब्ध गराउने थियो। आउँदो वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनमा पनि दलका प्रतिनिधिले स्थायी जग्गा धनी पूर्जा बाँडिने बताउँदै प्रचार प्रसार गरिरहेका छन्। अझै पनि दलहरूले गरेका प्रतिबद्धताहरू पूरा गर्ने हो कि नारामा मात्रै सीमित राख्ने? इमेज न्यूजका लागि केशव कोइराला, बर्दिया। काठमाडौँ महानगरपालिकामा एमालेबाट मेयरका उम्मेद्वार केशव स्थापितले आफू मेयरको योग्य उम्मेद्वार भएको दावी गर्नुभएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी उहाँले महानगरलाई समृद्ध, सुरक्षित र जीवन्त सांस्कृतिक नगर बनाउने योजना सुनाउनुभयो। मेरो वडा अध्यक्ष सदस्यको टिम हेर्नु न, कस्तो चाहिँ जीवनमा के गर्छु भन्ने चाहिँ त्यो परिचारक जस्तै हो क्या। त्यो प्लेनमा सबै सर्भिस दिने, यसो गरेपछि पानी आइहाल्ने, यसो गरेपछि फुड, हजुरलाई के पर्यो भन्ने खालको मेरो टिम छ। सबैले जित्ने एउटा प्लेनमा हामी छौँ, सेवा गर्न पाऊँ। त्यसपछि त सबै चाहिँ हाम्रो चाहिँ 3 लाख मतदाताले लिएर त उडाउनु पऱ्यो नि। तर केही दुष्ट आत्माहरू जसलाई वाकवाकी लाग्छ मेरो प्लेनमा नआउने, ऊ काङ्ग्रेस भएर बस्ने, माओवादी भएर बस्ने, अरू सबै चढ्यो हुन्छ क्या। दुष्ट आत्माहरू छ क्या, त्यसलाई चाहिँ यो सहरलाई अप्ठ्यारो गर्छु भन्नेहरू हो। प्लेनमा बसेर वाकवाक गर्न थालेपछि अरूलाई पनि वाकवाक लाग्छ क्या। अनि वाकवाक लाग्छ नि, त्यो वाकवाकेहरू चाहिँ मेरो प्लेनमा प्रवेश निषेध, प्लेन उडाउन पाऊँ, सेवा गर्न पाऊँ, मेरो कुरा यति हो। काठमाडौँका सांस्कृतिक सम्पदाको संरक्षण, बौद्धिक पूर्वाधारको स्तरोन्नति, शिक्षा, स्वास्थ्य तथा सामाजिक सुरक्षा र समग्र उपत्यकाको पुनर्जागरण आफ्नो प्राथमिकता रहने उहाँको भनाइ थियो। उहाँले घोषणापत्रमा लेखिएका सबै प्रतिबद्धता पूरा गर्ने प्रण दोहोर्याउनु भयो। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले पुँजी बजार देशको अर्थतन्त्रको ऐना बन्न सक्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आज काठमाडौँमा गरेको पुँजी बजार सम्मेलनमा मिश्रले पुँजी बजार परिपक्व हुनुपर्नेमा जोड दिनुभयो। बजार परिपक्व नभए पुँजी बजार माथि जान नसक्ने उहाँको भनाइ छ। उहाँले शेयर बजार 42 खर्बको पुँजीकरणबाट 33 खर्बमा झर्नु चिन्ताजनक भएको उल्लेख गर्नुभयो। 33 खर्बबाट 38 खर्बमा पुग्यो
यो क्यापिटलाइजेसन भन्दै गर्दाखेरि त्यो ओसिलेसनमा चाहिँ हु आर मोस्ट इम्प्याक्टेड भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसका लागि पनि जान्नुपर्ने विषय के हो भन्दाखेरि यो चाहिँ नि इन्क्लुजनको कुरा हो, अघि मार्केटमा जानकारीको कुरा हो, इन्फर्मेसन टेक्नोलोजीको कुरा हो, त्यो टेक्नोलोजी चलाउन सक्ने मान्छेहरूको कुरा हो। नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकारी कृष्णबहादुर कार्कीले ब्रोकर कम्पनीको सङ्ख्या पुनरावलोकन जरुरी रहेको बताउनुभयो। बजारप्रति युवा समुदायको चासो बढ्दै गएकाले नेप्सीलाई प्रविधि मैत्री बनाउने विषयमा नेप्सी लागि परेको उहाँले बताउनुभयो। सेयर बजारलाई परिपक्व बनाउन सेयर बजार र लगानीकर्ता आफूले किन्ने कम्पनीको बारेमा पूर्ण जानकार हुनुपर्ने उहाँको भनाइ छ। उहाँले साना तथा मझौला कम्पनीलाई नेप्सीले सुधार गर्ने बताउनुभयो। यहाँ रियल सेक्टरको इन्डस्ट्रीहरू उद्यमीहरू चाहिँ वास्तवमा पुँजी बजारमा आकर्षित हुनु भएन भनेर विगतमा एउटा चाहिँ गो बिल्डिङ कार्यविधि बनेको थियो, तर त्यो कार्यान्वयन नभइरहेको अवस्था रहेछ। हामीले सेवनमा अध्यक्षज्यू आइसकेपछि हाम्रो उहाँको निर्देशनमा पनि छलफल गरेर हामीले यसलाई अहिले एउटा कम्पनीसँग नेप्सीले सम्झौता गरिसकेछ। हामी अरूलाई पनि आग्रह गरिरहेका छौँ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले 2 महिनाभित्रै विदेशमा रहेका नेपाली श्रमिकलाई साधारण सेयरमा कोटा दिने व्यवस्था गर्ने बताउनुभयो। उहाँले यस सम्बन्धी कार्यविधि बनिरहेकाले मन्त्री परिषदबाट पास हुने बित्तिकै लागू गरिने बताउनु भएको हो। बजारमा ठूलो लगानी भएको क्षेत्र समावेश गराउने प्रयास भइरहेको उहाँको भनाइ छ। हामीले श्रमिकमा नेपाल सरकारको श्रमिक स्वीकृति लिएर गएका श्रमिकहरूलाई प्राइमेरी इस्युमा हामीले चाहिँ कोटा एउटा रेजुलेसन गर्ने र त्यसले गर्दाखेरि चाहिँ रेमिटेन्सको अमाउन्ट चाहिँ ब्याङ्किङ च्यानलबाट ल्याउनलाई चाहिँ मोटिभेसन गर्ने भन्ने एउटा चाहिँ हामीले यसलाई हामी 2 महिनाभित्रमा कार्यान्वयन गर्छौँ। यो हामीले म चाहिँ जहिले पनि स्पेसिफिक कुरा गर्छु, 2 महिनाभित्रमा हामीले कार्यान्वयन गर्छौँ। किन यो नियमावलीको संशोधन चाहिँ तयार छ। हाम्रो टास्क फोर्सले प्रतिवेदन दिएर त्यसमा मल्टिपल टाइम चाहिँ फाइनान्स मिनिस्ट्री र प्लानिङ कमिसनमा हाम्रो चाहिँ छलफल भएर अब हामी त्यसलाई अगाडि बढाउनमा अलमोस्ट तयार छौँ। अब हामीले नियमावली चाहिँ अध्यक्ष हमालले गैर आवासीय नेपालीलाई पनि 3 महिनाभित्रमा नेपाली सेयर बजारको सेकेन्डरी मार्केटमा लगानी गर्न दिने व्यवस्था गर्ने बताउनुभयो। उहाँले सरकारको हप्तामा 2 दिन बिदा कार्यान्वयन भएसँगै सेयर मार्केट शुक्रबार पनि खोल्ने निर्णय गरिएको जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणले वर्षायाममा बिजुली बेच्न भारतीय कम्पनीहरूबाट टेन्डर मागेको छ। आज सार्वजनिक सूचना मार्फत आह्वान गर्दै प्राधिकरणले वर्षायाममा खेर जाने 200 मेगावाट विद्युत बिक्रीको लागि भारतीय कम्पनीहरूबाट प्रस्ताव मागेको हो। मध्य असारदेखि कार्तिक आखिरीसम्म उक्त बिजुली बेच्न सकिने प्राधिकरणको प्रस्तावमा उल्लेख छ। भारतको केन्द्रीय विद्युत नियमन आयोगबाट विद्युत व्यापारको लागि अनुमति प्राप्त कम्पनीहरूले उक्त प्रस्तावमा सहभागी हुन पाउनेछन्। भारतले गत महिना नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेका 6 वटा विभिन्न जलविद्युत आयोजनाबाट उत्पादित 364 मेगावाट बिजुली भारतीय कम्पनीहरूले खरिद गर्न सक्ने अनुमति दिएको छ। कम्पनीले कम्तीमा 50 मेगावाटको लागि प्रस्ताव हाल्नु पर्नेछ भने बोल कबोल पद्धतिमा जस्तै बढी मूल्य प्रस्ताव गर्छ उसैसँग सम्झौता हुने प्राधिकरणले जनाएको छ। आगामी जुलाई 1 तारिकदेखि बिजुली बिक्री गर्ने गरी प्रक्रिया अघि बढाइएको हो। नेपाल लाइफ इन्सुरेन्स स्थापनाको 21 वर्ष पूरा गरी 22औं वर्षमा प्रवेश गरेको छ। देशका दूरदराज कुना कन्दरासम्म बिमाको पहुँच पुर्याउँदै आज देशको सबैभन्दा सफल र सर्वाधिक विश्वासिलो लाइफ इन्सुरेन्स कम्पनी बन्न सफल भएको कम्पनीको दाबी छ। 22औं वार्षिकोत्सवको अवसरमा कम्पनीले देशभरि विभिन्न 9 ठाउँमा बृहत रक्तदान लगायत विभिन्न सामाजिक कार्य गरेको जनाएको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबूती। बाँकी न्यूज एकैछिनको ब्रेकपछि त्यसअघि बाँकी हेडलाइन्स। कोरोना महामारीका कारण विश्वमा 1 करोड 50 लाखको मृत्यु, प्रारम्भिक आँकडा भन्दा 13% भन्दा बढीको नतिजा आएको WHO को भनाइ। र आगामी सेप्टेम्बरमा चीनमा हुने तय भएको एसियन गेम स्थगित, खेलकुद स्थल नजिकैको शहरमा कोरोना संक्रमण बढ्दा स्थगित गरिएको आशंका।
अब स्पोर्ट्स न्यूज। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि। जिम्बाब्वे ए विरुद्धको पहिलो एक दिवसीय खेलमा घरेलु टोली नेपाल 3 विकेटले पराजित भएको छ। कीर्तिपुर मैदानमा आज भएको खेलमा नेपालले दिएको 137 रनको लक्ष्य जिम्बाब्वे एले 26 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। जिम्बाब्वेका लागि ओपनर इनोसेन्ट काइयाले अभिजित रहँदै सर्वाधिक 48 रन बनाए। उनले 4 चौका र 1 छक्का प्रहार गरेका थिए। यस्तै अर्का ओपनर सेफास जोआवेले 32 रन बनाए। राय काइयाले 14 रन जोड्दा ब्राड इभान्सले अभिजित 17 रन बनाए। बलिङमा नेपालका कप्तान सन्दीप लामिछाने र करण केसीले 2-2 विकेट लिए भने सोमपाल कामी र सागर ढकालले 1-1 विकेट लिए। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 31.3 ओभरमा सबै विकेट गुमाएर 136 रनको लक्ष्य दिएको थियो। नेपालका लागि सोमपाल कामीले सर्वाधिक 30 रन बनाएका थिए भने करण केसीले 25 रन बनाए। सोमपाल र करण केसीले 8औं विकेटका लागि 37 रनको साझेदारी गरेका थिए। ओपनर कुशल भुर्तेले 19 रन र दिपेन्द्र सिंह ऐरीले 18 रन बनाए। आसिफ शेख र आरिफ शेख समान 5-5 रन बनाएर आउट भए भने रोहित पौडेलले 3 रन र आदिल आलमले 2 रन मात्रै बनाए। कप्तान सन्दीप लामिछाने 4 रन बनाए भने सुसन भारीले 1 रन पनि जोड्न सकेनन्। चीनमा आगामी सेप्टेम्बरमा आयोजना हुने 19औं एसियन गेम्स अनिश्चितकालका लागि स्थगित गरिएको छ। चीनमा हालै फैलेको कोभिड-19 का कारण चीन सरकारले एसियन गेम्स स्थगित गरेको अनुमान गरिएको छ। समाचार एजेन्सी केएफपी का अनुसार एसियन ओलम्पिक काउन्सिलले एक वक्तव्य मार्फत सेप्टेम्बर 10 देखि 25 सम्म चीनको ह्याङचौमा आयोजना गर्ने तय भएको एसियन गेम्स स्थगित गरिएको जनाएको हो। काउन्सिलले गेम्सको अर्को मिति पछि घोषणा गरिने उल्लेख गरेको छ। खेल आयोजना हुने ह्याङचौ सहर हालै महिना दिन लामो लकडाउन गर्ने गरी कोरोना फैलेको साङ्घाई नजिकै पर्ने भएकाले चीन सरकारले पूर्व सतर्कताका लागि खेल स्थगित गरेको अनुमान गरिएको छ। गत महिना मात्रै आयोजकले एसियन गेम्सका लागि आवश्यक पर्ने 56 वटा खेल स्थलको निर्माण पूरा भएको बताएका थिए। चीन सरकारले भने औपचारिक रूपमा खेल स्थगित गरेको विषयमा कुनै प्रतिक्रिया दिएको छैन। अब वेदर अपडेट। अब अन्तमा हेडलाइन्स फेरि एकपटक। चुनावी तालमेल सफलता उन्मुख भएको गठबन्धनका शीर्ष नेताहरूको दावी। सदस्य दलबीच कुनै समस्या नरहेको भनाई। चुनावका दिन अत्यावश्यक सेवा बाहेकका सबै सवारी साधन बन्द गर्न सरकारलाई निर्वाचन आयोगको आग्रह। पासपोर्ट र टिकट देखाएपछि हवाई यात्रीलाई बाधा नपर्ने। राजधानीका मतदाता घर दैलोमा पुग्ने उम्मेद्वार जोख्दै। अधिकांश मतदाता विकास प्रेमी र युवा नेतृत्वको खोजीमा।
5 वर्ष खेर फालेकोमा ओलीले जनतासँग माफी माग्नुपर्ने गगन थापाको भनाई। कांग्रेसले बागी उम्मेद्वारको प्रस्तावक र समर्थकको सदस्यता 5 वर्ष खारेज गर्ने। युक्रेनको मारियापोलबाट हालसम्म 500 को उद्धार। शहरमा फँसेका सबैलाई बचाउन क्रियाशील रहेको युक्रेनी सरकारको भनाई। र नेपाल र जिम्बाब्वे बीचको पहिलो एक दिवसीय खेलमा नेपाल 3 विकेटले पराजित। नेपालले दिएको 137 रनको लक्ष्य 26 ओभरमै पूरा। हवस् त इमेज न्यूज अहिलेलाई सक्यो। इमेज न्यूज तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा पनि हेर्न पढ्न सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार। प्रायोजक Dish Home FiberNet presents Mega